नमस्कार, बुद्ध राजको श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरू, कोभिडले त प्रभाव पारेकै थियो। पछिल्लो समय राजनीतिक उताव चढाव, राजनीतिक सङ्कटका कारणले हरेक क्षेत्र प्रताडित छ। यसको प्रभाव शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा परिरहेको छ। अझै वित्तीय संस्था, ब्याङ्क तथा लघु वित्तहरूमा यसको बढी नै प्रभाव परेको हामीले पाएका छौँ। र यो अब अवस्था कहिलेसम्म रहने, यो स्थिति कहिले सुध्रिएला भनेर आकलन गर्ने विषय अहिले झ्याप्पै देखिँदैन। वास्तवमा कोभिडले थलिएको अर्थतन्त्रलाई उकास्नका निम्ति हरेक प्रयत्न गरिनुपर्ने हो, तर त्यो देखिँदैन। अहिलेको परिस्थितिमा ब्याङ्क तथा वित्तीय संस्थाहरू कसरी कार्य सम्पादन गरिरहेका छन्, अवस्था के छ र कर्जा प्रवाह कतिको सहज छ, यावत सन्दर्भमा आज हामी घनीभूत रूपमा छलफल गर्दैछौँ। आज हामीसँग विशेष गरी ग्रामीण लघु वित्तीय संस्था लिमिटेडका कायम मुकाम प्रमुख कार्यकारी अधिकृत श्याम कुमार कटुवाल हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ, धन्यवाद। आराम हुनुहुन्छ? एकदम। यो अहिलेको यो जुन राजनीतिक सङ्क्रमण काल, जुन एउटा घटनाक्रम छ, यसले ब्याङ्क तथा वित्तीय संस्था, अझै गरी लघु वित्तमा के कस्तो प्रभाव छ? खास गरी अहिलेको राजनीतिक जुन परिवर्तन अथवा यो अहिले एक किसिमको चाहिँ नि एउटा अस्थिरता चाहिँ नि निक्ले के अरे जन्मिएको छ, अस्थिरता चाहिँ नि सिर्जना भएको छ। यसले अहिले हाम्रो जस्तो जो ग्रामीण दूरदराजमा काम गर्ने लघु वित्तीय संस्थाहरूमा यसको अहिले त्यस्तो प्रभाव खासै केही छैन। हामी आफ्नो योजनाअनुसार काम गरिरहेछौँ। हाम्रा शाखाहरू सम्पूर्ण सञ्चालन छन्। हिजो कोभिडले केही प्रभाव त पार्यो, तथापि यो दसैँ र मङ्सिरदेखि, विशेष गरी मङ्सिरदेखि चाहिँ नै ब्याङ्कका सबै गतिविधिहरू, सबै शाखाहरू स्मुथली चाहिँ नै राम्रोसँग सञ्चालन भइरहेका छन्। र यसले हाम्रो ब्याङ्कको यो वित्तीय संस्थाको चाहिँ नै कार्यक्रममा प्रारम्भको क्षण छ श्यामजी, प्रारम्भको अवस्था छ, यसले दीर्घकालीन रूपमा पार्ने प्रभाव त होला नि त। अब अहिले अब यस्तो हुन्छ, राजनीतिक यो जुन छ सङ्क्रमण छ, यो कति लम्बै भएर जान सक्छ, होइन? अब यसो केही त एक दुई महिना त लाग्ला, दुई तिन महिना त लाग्ला। अब यसले के गर्छ त भन्दाखेरि अलि यसले चाहिँ भोलि केही प्रभाव त पार्ला। यो अलि प्रारम्भिक चरण भएको हुनाले चाहिँ अब अहिले चाहिँ प्रभाव छैन। अब भोलि केही न केही ब्याङ्क वित्तीय संस्था, नेपाल सरकारको यसमा स्वामित्व छ, राष्ट्र ब्याङ्क यसमा स्वामित्व छ, तपाईँको चाहिँ अलि के अरे कमर्सियल ब्याङ्कको यसमा चाहिँ ओनरसिप छ। अब भोलि राजनीतिक चाहिँ नि यो परिवर्तनले पार्ने जुन प्रभावको चाहिँ नि त्यसमा भोलि चाहिँ नि उसले चाहिँ केही न केही त पार्छ। तर तथापि चाहिँ नि अब मलाई लाग्छ त्यत्रो चाहिँ ठुलो प्रभाव पारेर ब्याङ्कको चाहिँ गतिविधिलाई चाहिँ नि नोक्सानै बनाउँछ भन्ने चाहिँ मलाई लाग्छ। जस्तै कोभिडको समयमा तपाईँहरू साँच्चै भन्यो भने ग्रामीण तहसम्म जानुपर्ने वित्तीय संस्था हो। हामीले बुझ्दाखेरि जहाँ नागरिकहरूलाई भेला गरिँदैन, नागरिकसँग छलफल गरिँदैन, नागरिकसँग सरसल्लाह गरिँदैन, काम प्रवाह गर्न गाह्रो हुन्छ, त्यस्तो परिस्थितिमा तपाईँहरू कार्य सम्पादन कसरी गर्नु? अहिले हाम्रो त्यो परिस्थितिमा चाहिँ अब सम्पूर्ण त्यो गाउँका दिदीबहिनीहरूलाई समूहमा आबद्ध गरेर उनीहरूले एक ठाउँमा भेला गर्ने भने त्यो एउटा हाम्रो केन्द्र हो, त्यो एउटा केन्द्र भन्छौँ। त्यो केन्द्रमा उहाँहरूलाई राखेर यी सबै गतिविधि, ब्याङ्किङ गतिविधि त्यहीँबाट सञ्चालन हुने हो। तर यो कोभिडको कारणले गर्दाखेरि दूरी मेन्टेन गर्नुपर्ने, होइन, एक आपसमा भेला हुन गाह्रो पर्ने भएको हुनाले त्यो हिजोको जस्तो त्यो गतिविधि गर्न त गाह्रो छ। अहिले क्रमिक रूपले चाहिँ के छ भने त्यो समूह सदस्यहरू चाहिँ त्यो केन्द्रमा एउटा हिसाबले आउने, एउटा सदस्यले पैसा तिर्ने, त्यसपछि हिँड्छ अर्कोले तिर्ने, त्यो दूरी त्यो पनि कायम छ। तर हिजोको जस्तो सबैलाई एकै ठाउँ भेला गरेर उहाँहरूसँग चाहिँ आम्ने सामने बसेर चाहिँ एक किसिमको क्रिया अन्तर्क्रिया भएर जुन काम हुन्थ्यो त्यो खालको चाहिँ अवस्था छैन, किन त्यो गर्नु जोखिमपूर्ण पनि छ। तथापि सकेसम्म एउटा दूरीलाई चाहिँ, होइन, एउटा दूरीलाई मेन्टेन गरेर मलाई लाग्छ यो हिजोको त्यो केन्द्र सञ्चालनको गतिविधि भनेको चाहिँ यो करिब आधा जस्तो 50% हाराहारीमा चाहिँ नि अब यसरी होला। र अहिले चाहिँ यो अहिलेको परिस्थितिमा चाहिँ अब क्रमिक रूपले त्यो सुधार हुँदै गइरहेको छ। राष्ट्र ब्याङ्कले जुन नीति लियो नि, नीतिले कतिको प्रभाव पऱ्यो यसमा?
राष्ट्र बैंकको यो पछिल्लो नीतिले बैंक वित्तीय संस्था विशेष गरिकन लघु वित्त वित्तीय संस्थाहरुको उसमा चाहिँ प्रभाव त पर्यो. एउटा कुरा के थियो भने ब्याज दरको एउटा ठूलो प्रभाव परेको छ हैन. लघु वित्त वित्तीय संस्थाहरुले अरु बैंक कमर्सियल बैंक विकास बैंक र फाइनान्स कम्पनी बाट चाहिँ बोरिङ ल्याउने सापटी ल्याउने र त्यो पैसा के हो भन्दाखेरि त्यो ग्राहकहरुलाई बाँड्ने हो. अब र उहाँसँग हामीले लिने ब्याज दर र उहाँलाई दिने ब्याज दरको बिचको अन्तरले यो बैंक चल्ने हो. अब ब्याज दर चाहिँ 3% छ. कमर्सियल बैंकहरूले विकास बैंकहरूले तपाईँको 2% चाहिँ घटाउनु पर्ने, लघु वित्त वित्तीय संस्थाहरूले चाहिँ 3% घटाउने भन्दाखेरि आम्दानीको स्तर त घटेको छ, आम्दानी घटेको छ. तर यसलाई हामीले के हेरेका छौँ त भन्दाखेरि अब अहिले हामीले जुन सापटी लिन्छौँ त्यो साप अहिलेको यो देशमा चाहिँ यो ब्याङ्किङ इन्डस्ट्रीमा लिक्विडिटीको सहज परिस्थिति छ. यसले चाहिँ हाम्रो कस्ट अफ फन्ड केही रूपले घटाएको छ र अहिले हामीलाई चाहिँ नि त्यो 3% ब्याज दर घटाउँदाखेरि पनि त्यति गाह्रो त छैन. तर इन द लङ रन होइन भोलि चाहिँ नि यो लिक्विडिटी टाइट हुँदै गयो भने त्यतिखेर कस्ट अफ फन्ड बढेर जान्छ. त्यो बेलामा चाहिँ नि अहिलेको जुन ब्याज दर छ त्यो ब्याज दरभित्र चाहिँ स्प्रेड रेटभित्र चाहिँ यस्ता संस्थाहरू बाँच्नलाई चाहिँ गाह्रो हुन्छ. तथापि अब हामीले हाम्रो संस्थाभित्रका चाहिँ नि त्यो कमी कमजोरी सुधार्दै होइन सुधार्दै प्रोग्रामलाई चाहिँ नि राम्रो रूपले चाहिँ नि सञ्चालन गरेर बिजनेस त्यस हिसाबले ग्रोथ गर्दै जाँदाखेरि चाहिँ थोरै मार्जिनले थोरै स्पिडले पनि संस्था सञ्चालन गर्न सकिन्छ भन्ने हिसाबले हामी अहिले योजना भएर अगाडि बढिरहेको छौँ. जस्तै श्यामजी तपाईँ हिजो ग्रामीण विकास बैङ्कै थियो हामीले बुझ्दाखेरि विकास बैङ्क रहेर यसले कार्य सम्पादन गरेको थियो. त्यति बेला तपाईँ पूर्वाञ्चल पनि हेर्नुहुन्थ्यो हामीले बुझ्दाखेरि. जब यहाँहरू ग्रामीण लघु वित्त वित्तीय संस्थाको रूपमा यहाँहरू जानुभयो यसमा तात्विक भिन्नता परेको प्रभाव सुरुमा म चाहिँ नि पूर्वाञ्चल ग्रामीण विकास ब्याङ्कमा यो ब्याङ्कलाई चाहिँ नि एउटा सुरुवात गर्ने एउटा यस्ता अधिकृत कर्मचारी मध्येको म पनि हो होइन. हामीले शाखा खोलेर ग्रुपहरू बनाएर ब्याङ्किङ कारोबार सुरु गरेका थियौँ. त्यतिखेर ग्रामीण ब्याङ्क भनेर बुझिन्थ्यो, ग्रामीण विकास ब्याङ्क भनेर बुझिन्थ्यो र आम जनताले बुझेको नि ग्रामीण विकास ब्याङ्कै हो. र अहिले पनि हामीले ग्रामीण विकास लघु वित्त वित्तीय संस्था भन्दाखेरि बुझ्दैन होइन. उहाँहरूलाई के भन्नुहुन्छ भन्दाखेरि त्यो उहाँहरूले बुझ्ने भाषा भनेको ग्रामीण ब्याङ्कै भन्नुपर्छ उहाँहरूलाई. अब राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई एउटा क्याटेगोरी गर्यो, विकास ब्याङ्क, त्यसपछि गएर कमर्सियल ब्याङ्क, विकास ब्याङ्क, फाइनेन्स कम्पनी, अनि क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्गमा यो जुन यो लघुवित्त हिजोका ग्रामीण विकास ब्याङ्क लगायत अरू प्राइभेट सेक्टरका चाहिँ लघु वित्तहरू थियो तिनीहरूलाई चाहिँ घ वर्गको ब्याङ्क घ वर्गको संस्था वित्तीय संस्था भनेर अनि यसलाई के भन्नु लघु वित्त वित्तीय संस्था लेख्नै पर्ने बनायो. अब त्यो ऐनमै त्यो व्यवस्थापनलाई हामीले त मान्नै पर्छ. अब काम गर्ने शैलीमा चाहिँ त्यो फरक त केही छैन, हिजो जे थियो अहिले त्यही हो. तर पनि आम रूपले अहिले हामीले चाहिँ नि गाउँघरमा गएर हाम्रा चाहिँ सदस्यहरूलाई अथवा अरू चाहिँ नि हाम्रो स्टेक होल्डरसँग के अरे अरू जनमानसमा कुरा गऱ्यौँ भनेदेखि चाहिँ के भन्छ भने ए यो ग्रामीण विकास होइन हिजोको भन्छ. अनि त्यसले त्यो अलिकति चाहिँ हुँदो रहेछ, त्यो खालको हुँदो रहेछ. यहाँ सानो एक्जाम्पल बताउँ. हिजो अस्ति मात्रै एकजना साथीले भनेको थियो यो कहाँ नागरिकता बनाउँदाखेरि यहीँ होला, नागरिकता बनाउँदाखेरि चाहिँ ग्रामीण विकास लघु वित्तमा मा चाहिँ हाल यसरी कार्यरत कर्मचारीले त्यो उपलब्ध गराइदिने भनेर चिठी लेखेको. ए यता लघु वित्त कतिसम्म कति कहाँ काम गर्ने भनेर चाहिँ कर्मचारीले त्यो चिठी पछाडि सार्दै अरे क्या. होइन सर, म पहिले चाहिँ ग्रामीण विकास ब्याङ्कमा काम. ए ग्रामीण विकास ब्याङ्क फेरि लघु वित्त भयो भनेर एउटा कर्मचारी होइन पढे ल्याए मान्छेले पनि त्यो खालको भन्नुभयो त छक्क पऱ्यो. यस्तो यस्तो हुँदो रहेछ यो ब्याङ्क हामीलाई चाहिँ ब्याङ्क नलेख्दाखेरिको चाहिँ नि त्यस्तो खालको चाहिँ नि प्रभाव पर्दो रहेछ भनेर उहाँले कुरा गर्नुहुन्थ्यो क्या. त्यसैले गर्दाखेरि अब यो अहिलेसम्म हाम्रा जति ग्राहक छन् जति सदस्य छन् र गाउँमा बुझ्ने भनेको चाहिँ ग्रामीण ब्याङ्कको रूपले बुझ्छन् अहिले. अब जस्तै यो कर्जा प्रवाहको सवालमा यहाँहरू विशेष गरी केमा जोड दिनुहुन्छ? हामीले विशेष गरिकन यो यो साना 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 के अरे गरिब विपन्न वर्ग होइन त्यस्ता वर्गहरूलाई बिना धितो समूहमा आबद्ध गरेर ऋण प्रवाह गर्ने नै हो हाम्रो मेन उद्देश्य त्यही हो. तर अहिले यो राष्ट्र ब्याङ्कले के गरेका छ त भन्दाखेरि ग्रामीण लघु वित्त वित्तीय संस्था अथवा सबै लघु लघु वित्त वित्तीय संस्थाहरूले टोटल पोर्टफोलियोको टोटल लोनको चाहिँ नि 33.33% चाहिँ नि धितो राखेर कर्जा प्रवाह पनि गर्न सकिने एउटा व्यवस्था छ, त्यो सुविधा छ, त्यो नियम छ. त्यसमा रहेर हामीले चाहिँ नि बिना धितो कर्जाको साथसाथै
होइन बिना धितो कर्जाको साथसाथै धितोमा आधारित कर्जालाई पनि प्यारलली अगाडि बढाइरहेका छौँ र अहिले हाम्रो चाहिँ नि यसो हेर्ने हो भने कुल पोर्टफोलियोको झन् 11 अर्ब हाम्रो यसको चाहिँ नि लोनको पोर्टफोलियो छ यसमा चाहिँ नि 33 भनेको चाहिँ नि झन् पाउने 4 अर्ब जति चाहिँ हामी धितोमा लेन्डिङ गर्न सक्छौँ अहिले हाम्रो चाहिँ नि 1.5 अर्बको हाराहारी मात्रै चाहिँ यो धितोमा चाहिँ आधारित कर्जा छ र यसलाई हामी चाहिँ अझै 1.5 अर्ब झन् 2 अर्बको हाराहारी हामी लगानी गर्न सक्ने भएको र अहिले हाम्रो ब्याङ्कको लिक्विडिटीको पोजिसन राम्रो भएको र अब यो सुरक्षाको हिसाबले सुरक्षणको हिसाबले पनि यो चाहिँ अलिकति चाहिँ राम्रो हुने भएको हुनाले हामीले त्यसलाई अलिकति फोकस गरेका छौँ र लघु वित्त वित्तीय संस्थाहरूले धितोमा आधारित कर्जाहरू चाहिँ लगानी गर्दाखेरि त्यसको चाहिँ मूल्याङ्कन प्रक्रिया होइन त्यसका चाहिँ विधि प्रक्रियाको विषयमा हामीले समसामयिक संशोधन गरेका छौँ र त्यो कर्जालाई चाहिँ त्यही रूपले हामीले अहिले चाहिँ यो पूर्व 7 प्रदेशमा यो पहिलो 7 प्रदेशमा पहिलो त्रैमासिक समीक्षा गरिसक्यो त्यो पहिलो त्रैमासिक समीक्षाबाट चाहिँ नि हामीले के गर्यौँ त भन्दाखेरि 8 लाखभन्दा माथिको कर्जालाई चाहिँ इन्जिनियरबाट मूल्याङ्कन गराएर अनि त्यस पछाडि हामीले लोन प्रभाग त्यसो भयो भने जग्गा तपाईँ एकीकरण सजिलो भयो होइन मूल्याङ्कनका प्राविधिक कुराहरू पनि तपाईँको इन्जिनियरबाट आउने भयो होइन भन्दा हामी ब्याङ्कर हौँ अब यो धितोमा आधारित कर्जा नगरेको हुनाले त्यो चाहिँ ज्ञान चाहिँ कमी भएको कारणले गर्दाखेरि म आफै पनि कमर्सियल ब्याङ्कमा काम गरेको नाताले मैले के गरेँ त भन्दाखेरि सञ्चालक समितिमा यो प्रस्ताव लगेर र यो धितो कर्जा निर्देशिकालाई अहिले संशोधन गरेर अत्यन्तै फ्लेक्जिबल समसामयिक र काम गर्न सजिलो सहल हिसाबले बनाएको छ र अहिले हामीले धितोमा आधारित कर्जालाई मलाई लाग्छ नेपालका सबै लघु वित्त वित्तीय संस्थाको भन्दा कम ब्याज दरमा उनीहरूले प्रवाह गरेको ब्याज दरभन्दा पनि 2-3% तल मलाई अहिले हामीले चाहिँ नि यो 13% दरमा अब 14 र 15 सबैले त्यो गरेका छन् र अहिलेको परिस्थितिमा यसलाई चाहिँ एउटा क्वालिटी मेन्टेन गर्दै गुणस्तर मेन्टेन गर्दै अगाडि बढाउने हिसाबले चाहिँ नि धितो कर्जालाई पनि सँगसँगै प्यारालाइल लाने हिसाबले चाहिँ नि कर्मचारीलाई दीक्षित पनि प्रशिक्षण पनि गराइएको छ र यो कर्जा विश्लेषण गर्नको निम्ति चाहिँ नि के कुराहरू चाहिँ चाहिन्छन् कसरी गर्ने हो यो पनि चाहिँ नि ज्ञान कम भएको कारणले गर्दाखेरि अहिले हामीले 190 ब्रान्चका म्यानेजरहरूलाई चाहिँ नि यो प्रदेशमा चाहिँ नि राखेर उहाँहरूलाई चाहिँ त्यसको चाहिँ प्रशिक्षण त्यो मैले चाहिँ जस्तै तपाईँहरू कर्जा प्रवाह त गर्नुहुन्छ त्यो ग्रामीण स्तरका नागरिकको बिचमा हजुर तर त्यो कार्य सम्पादन कसरी भइरहेछ कसरी काम गरेका छन् त्यसबाट बेनिफिट कति लिइरहेछन् भन्ने तहसम्म तपाईँहरू पुग्नुहुन्न भन्ने खालको कुरा उठ्छ होइन यो यसो यो के हो भन्दाखेरि हाम्रो अहिले त तपाईँको 18, 20, 25, 28 वर्षसम्म काम गरेका कर्मचारीहरू यो ग्रामीण यो लघु वित्तमा सबैभन्दा अनुभवी र पुराना कर्मचारी भनेको चाहिँ ग्रामीण लघु वित्तमै छन् होइन यो नेपालमा सबैभन्दा पहिले हामीले यो पूर्वाञ्चल र सुदूरपश्चिमाञ्चलमा ग्रामीण विकास ब्याङ्क सुरु गरेको हौँ त्यतिखेर हामीले बङ्गलादेशमा यो ग्रामीण ब्याङ्कको कार्यशैली कस्तो थियो त्यो कुरो हेरेर हामीले यहाँ सुरु गरेको हौँ अरू तपाईँको चाहिँ माइक्रो फाइनेन्स भन्ने पछि आएका हुन् त्यसले गर्दाखेरि यहाँ काममा गर्ने कर्मचारी अनुभवी छन् उनीहरूलाई ज्ञान छ निखारिएका छन् र उहाँहरूको चाहिँ के हो भन्दाखेरि कर्मचारीहरू चाहिँ गाउँघरमै चाहिँ एकदम पेरिफेरीमा त्यही पेरिफेरीमै बस्ने होइन हाम्रो चाहिँ उनीहरूसँग चाहिँ सम्पर्क सधैँ भइरहने भएको हुनाले चाहिँ यो ऋणीले अब कर्जा लिइसके पछाडि अब अर्को वर्षको त चेन्जै हुन्छ नि अर्को वर्ष चाहिँ फेरि उसले कर्जा लिन्छ फेरि त्यो कम्प्लिट गर्छ अर्को वर्ष कर्जा लिन्छ हरेक वर्ष हेऱ्यो भने कर्जाको चाहिँ त्यो साइज बढ्दै गएको देखिन्छ त्यसमा के छ त भन्दाखेरि त्यो फिल हेर्ने कर्मचारीले उसको चाहिँ के अरे परियोजना ठिक छ कि छैन परियोजनाबाट आम्दानी भएको छ कि छैन परिवारले चाहिँ त्यो कमसेकम हिजोको भन्दा राम्रो आम्दानी गरेर उसको लिभिङ स्ट्यान्डर्ड बढेको छ कि छैन होइन यी सबै कुरा अझै यहाँलाई भनौँ हिजो हामीले यी सबै चाहिँ ग्राहकहरूलाई यी चाहिँ महिलाहरूलाई चाहिँ एक ठाउँमा आबद्ध गराउँदाखेरि उहाँहरूको विषयमा शिक्षाको विषयमा हामीले छोराछोरी पढाउनु पर्छ भन्ने कुरो ज्ञान त्यतिखेर दियो जो मान्छे जो महिलाहरू समूहमा आबद्ध हुनुहुँदैन थियो मान्दैन थिए त्यतिखेर गाउँघरका मान्छेले यही यो ब्याङ्कले त भोलि चाहिँ के अरे त्यो भएको सम्पत्ति पनि खाइदिन्छ नजाऊ भनेर भन्दाखेरि पनि हामीले गाउँका मान्छेलाई भनेर कन्भिन्स गरेर उहाँलाई राउँदाखेरि चाहिँ शौचालय बनाउनु पर्छ बाहिर फोहोर गऱ्यो भने त्यसले चाहिँ वातावरण दूषित बनाउँछ होइन शौचालय बनाउनु पर्ने हात धोएर त तपाईँको खाना खानुपर्ने
साबुन पर्ने हात धुनु पर्ने छोराछोरी पढाउनु पर्ने वृक्षारोपण सबै चाहिँ त्यो बारीका ती उचाइने गर्यो भनेदेखि त वातावरण राम्रो बनाउँछ यी यावत कुराको विषयमा हामीले उनीहरूलाई चाहिँ एवर गराउँदै गर्दै गर्दै समूह आबद्ध गराएको हो क्या त्यो त्यो महिलाहरू त्यो मानिसहरू अहिलेसम्म 18-20 वर्ष भइसक्यो उहाँहरू हामीसँग आबद्ध छन् अब त्यो मान्छे यत्रो चाहिँ नि 18-20 वर्षसम्म कन्टिन्यू हुनु भने के हो त भन्दाखेरि ब्याङ्कबाट प्रवाह गरेको कर्जाले उनीहरूको जीवनस्तरलाई पनि सुधार गरेछ र मैले यहाँलाई भन्नुहुन्छु हाम्रा ग्राहक वर्ग ग्राहक महिलाहरू त अहिलेको तपाईँको सङ्घीय संरचनामा प्रदेशमा अथवा तपाईँको चाहिँ नि सङ्घमा या तपाईँको चाहिँ नि यो चाहिँ नि के भन्छ अर्को यो नगरपालिका भनौँ गाउँपालिकामा भनौँ यी ठाउँहरूमा कति ठाउँमा उहाँहरूको नेतृत्व लिएको छ होइन त्यो खालको उहाँहरू नेतृत्व एउटा पार्टिसिपेसन पनि भएको छ अरू नेतृत्व लिन सक्ने त्यो क्षमता पनि वृद्धि भएको छ भनेपछि तपाईँको अर्थ तपाईँको आकलन तपाईँको कार्यशैलीको कारण आम नागरिक त्यो क्षेत्रका ग्रामीणवासीहरूको जीवन उकासिया छ भनेर भन्नु एकदम अब यसलाई के हो भन्दाखेरि यो ग्रामीण विकास हामीसँग भनौँ न ग्रामीण विकास लघुवित्त वित्तीय संस्थासँग आबद्ध भएका यो जुन गाउँका दूर दराजमा बस्ने दिदी बहिनी आमा हुनुहुन्छ हाम्रो ग्राहक सदस्यको रूपमा उहाँहरू आबद्ध हुनुहुन्छ उहाँहरूको अब केही पर्सेन्टले त कतिले त कर्जा मिसयुज पनि गरे होला होइन उनीहरूको स्थिति त राम्रो भएन होला मलाई लाग्छ 90% चाहिँ उनीहरूको जीवनस्तर किन मैले हिजो त्यो गाउँमा त्यो हिलोमा हिँडेर त्यो महिलाहरूलाई चाहिँ त्यतिखेर घरमा गएर उनीहरूलाई आबद्ध गर्दाखेरि समूह बनाउँदाखेरिको परिस्थिति र अहिले जानुभयो भने उनीहरूसँग उनीहरू त्यो घुम्टो ओढेर लुकेर भित्र बस्ने अहिले हामी गयौँ भने सिधै बाहिर आएर त हामीसँग बोल्न सक्ने क्षमता भएको छ त्यो ठुलो उपलब्धि लाग्छ मलाई यो हामीले चाहिँ नि एउटा रिसर्च गरेर चाहिँ यो प्रत्येक ठाउँमा एउटा चाहिँ सर्वे नै गऱ्यौँ भने पनि यो मलाई लाग्छ गाउँका यो हामीसँग आबद्ध भएका मान्छेको 90% मान्छेको चाहिँ मलाई लाग्छ जीवनस्तर लिभिङ स्ट्यान्डर्ड चाहिँ चेन्ज छ बढेको छ अब श्याम कुमारजी तपाईँ कमर्सियल ब्याङ्कबाट चाहिँ तपाईँको यो ग्रामीण तहको ब्याङ्क ग्रामीण लघु वित्तमा छलाङ मारेको मान्छे मैले बुझ्दाखेरि तर तपाईँ यत्रो धेरै वित्तीय अनुभव सँगालेको मान्छे अहिले पनि तपाईँको ब्याङ्कको सञ्चालक समिति परिपूर्ति हुन सकिरहेको छैन अदालतसम्म मुद्दा पुगेको कुराहरू पनि उठ्छन् यहाँनिर यो कन्फ्लिक्ट यहाँनिर त्यो समस्या कसरी सिर्जना भयो म यहाँ पनि यो यसलाई यो प्रश्न राख्न चाहन्छु ए होइन यो म त यो भदौ 15 चाहिँ नै यहाँ नायब प्रमुख कार्यकारीका अधिकृत रूपमा चाहिँ कार्यरत थिएँ र असोजको 15-16 म एक्टिङ सिओको रूपमा काम गर्दैछु र यो बिचमा मैले के देखेँ भन्दाखेरि गएको पोस्टमा हाम्रो चाहिँ यो संस्थाको चाहिँ साधारण सभा भएको रहेछ वार्षिक साधारण सभा भएको रहेछ त्यो वार्षिक साधारण सभा पछाडि चाहिँ अब त्यो त्यही बेलाको वार्षिक साधारण सभामा चाहिँ आगामी अब त्यो यो त्यो त्यो सञ्चालक समिति त्यो कार्यकाल सकिसके पछाडि चाहिँ नि कन्टिन्यू हुने गरी चाहिँ नि सञ्चालकको निर्वाचन गरेको भए यो समस्या आउने नै थिएन अब त्यसमा ध्यान नपुगेको जस्तो लाग्छ त्यो तत्कालीन म्यानेजमेन्टबाट त्यो ध्यान पुगेन होइन नपुगिसके पछाडि अब काम गर्दै आउँदाखेरि असारको अब यो कोभिड यो कोभिडले ठुलो प्रभाव पनि पार्यो हिजो तपाईँ हामी एक ठाउँ ग्यादरिङ हुन पनि सक्दैन थियौँ अफिसहरू पनि सबै बन्द गए अब के हुने कस्तो हुने भनेपछि मलाई लाग्छ यो सञ्चालक समितिको विषयमा चाहिँ नि मलाई त्यति चाहिँ नि ध्यान दिएको जस्तो लागेन अनि असारको 9 आइपुग्दा त के भयो त भन्दाखेरि सञ्चालक समितिका सबै पदाधिकारीको कार्यकाल चाहिँ समाप्त हुने परिस्थिति भयो र त्यो बेलामा सञ्चालक समितिको तत्कालीन सञ्चालक समितिमा चाहिँ नि ब्याङ्कले चाहिँ एउटा प्रस्ताव लगेको रहेछ विशेष साधारण सभाबाट सञ्चालकहरूको नियुक्ति गर्ने के निर्वाचन गरेर पदपूर्ति गर्ने भन्ने होइन त्यो पद पूर्ति गर्ने भन्ने चाहिँ नि बोर्डमा चाहिँ एजेन्डा गएको रहेछ त्यो एजेन्डामा चाहिँ के देखियो त भन्दाखेरि सञ्चालक समितिको निर्वाचन चाहिँ वार्षिक साधारण सभाबाट हुन्छ विशेष साधारण सभाबाट हुँदैन विशेष साधारण सभा नै विशेष प्रयोजनको लागि मात्रै हुने भएको हुनाले त्यो मिलेन नमिलिसके पछाडि चाहिँ नि के हो त भन्दाखेरि संस्था त सञ्चालक समिति विहीन हुँदैन है त्यो भ्याकुम त हुँदैन अब त्यसलाई परिपूर्ति गर्ने हिसाबले नेपाल राष्ट्र ब्याङ्कको यसमा चाहिँ नि के यसमा चाहिँ नि सेयर छ नेपाल राष्ट्र ब्याङ्क आफै तपाईँको चाहिँ रेगुलेटर हो र नेपाल राष्ट्र ब्याङ्कबाट नै हाम्रो संस्था के अरे सञ्चालक समिति प्रतिनिधित्व छ एउटा कुरो अर्को नेपाल सरकारको 30% चाहिँ नि यसमा चाहिँ नि सेयर छ नेपाल सरकारबाट पनि यसमा चाहिँ प्रतिनिधित्व छ अनि हाम्रो तपाईँको वाणिज्य ब्याङ्कहरू नेपाल ब्याङ्क अनि तपाईँसँग तपाईँको चाहिँ नि कृषि विकास ब्याङ्क र राष्ट्र वाणिज्य ब्याङ्कको
यी तिनै बैंक भनेको राष्ट्र गभर्नमेन्टकै शेयर भएको मेजर शेयर भएको चाहिँ संस्था भएको हुनाले मलाई लाग्छ नेपाल सरकारको स्वामित्व चाहिँ नि धेरै भएको चाहिँ नि प्रमोटरहरू हैन बैंक पनि छन् र तपाईं गभर्नमेन्ट पनि छ राष्ट्र बैंक पनि छ र अर्को हाम्रो चाहिँ नि अरुको चाहिँ नि यो पीआईसी कम्पनीको राम्रो शेयर छ राम्रो पर्सेंटेज छ र केही चाहिँ नि हाम्रो इन्डिभिजुअल चाहिँ शेयर होल्डरहरू पनि प्रमोटरमा छन् र यहाँ के भयो त भन्दाखेरि नेपाल सरकारबाट यो सधैँभरि एकजना चाहिँ प्रतिनिधित्व आउने क वर्ग रहेछ कमा ख अनि त्यसपछि राष्ट्र बैंकबाट नि एकजना आउने अब ती दुईजना मान्छे दुईजना प्रतिनिधित्व सधैँ आइरहने होइन तपाईँको अब ख वर्गमा वाणिज्य बैंक र तपाईँको पीआईसी भन्ने एउटा पब्लिक इन्भेस्टमेन्ट कम्पनी त्यसपछि केही इन्डिभिजुअल कोष मध्येबाट दुईजना आउनुपर्ने भएको हुनाले अब तत्कालको अवस्था साधारण सभा गर्न सकिएन यो परिस्थितिमा सके के गर्नु पर्यो त भन्दाखेरि अहिले नेपाल सरकार राष्ट्र बैंक र त्यस पछाडि गएर यो प्रमोटर सेयर होल्डरका मेजर सेयर होल्डरले चाहिँ के गर्नु पर्यो भन्दा यो सङ्क्रमणकालीन व्यवस्थापनको निम्ति चाहिँ नि सञ्चालक समिति गठन गर्ने र त्यो सञ्चालक समितिले छिटोभन्दा छिटो साधारण सभा गरी अनि तपाईँको कार्य त्यो चाहिँ नि फुलफिल गर्ने भन्ने हिसाबले चाहिँ नि यो कार्य अगाडि बढ्ने हिसाबमा चाहिँ नेपाल सरकारको प्रतिनिधि राष्ट्र बैङ्कको प्रतिनिधि नेपाल बैङ्कको प्रतिनिधि र त्यस पछाडि चाहिँ नि वाणिज्य बैङ्कको प्रतिनिधि भएर चार सदस्यीय र एकजना चाहिँ पब्लिक सेयर होल्डरबाट हिजो पनि सञ्चालक हुनुहुन्थ्यो होइन उहाँलाई पनि के हो त्यही समितिले त्यो चारजनाको समितिले एकजना पाँचजनाको कार्य समिति बनाएर चाहिँ काम भइरहेको अवस्थामा चाहिँ नि अनि यो अहिले यो सञ्चालक के अरे यो वार्षिक प्रतिवेदन चाहिँ लेखा परीक्षणको कार्य भइरहेको थियो र त्यही बेलामा के भयो त भन्दाखेरि अब एकजना प्रमोटर त्यो ख वर्गमा पर्ने एकजना चाहिँ प्रमोटर सेयर होल्डरले चाहिँ नि उहाँहरू दुईजना आउन चाहिँ नि त्यो न्यायोचित भएन त्यसको पनि म एउटा सदस्य हुँ होइन यो चाहिँ साधारण सभाबाट आउनुपर्ने भएको हुनाले यो चाहिँ नि उहाँहरूलाई चाहिँ नि बदर के अरे यो काम गर्नबाट चाहिँ हटाइ पाउँ भनेर उहाँले चाहिँ नि निवेदन दिनुभएको रहेछ अब उच्च अदालत यो बुटवलको उच्च अदालतले पनि उहाँहरू दुईजनालाई काम नगर्नु भनेको छ र बाँकी सदस्य बाँकी चाहिँ नि जुन सञ्चालक समितिका पदाधिकारी छन् तिनीहरूले यो सञ्चालक यो ब्याङ्कले गर्दै गरि नहुनु गर्नै पर्ने जरुरी कार्य र सञ्चालक यो के भन्छ भन्दाखेरि वार्षिक साधारण सभा गर्ने नै भएको हुनाले चाहिँ नि अहिले हामीलाई त त्यस्तो अप्ठ्यारो पनि छैन काम गर्नलाई बाधा पनि छैन यस्तो हुन्छ नि त कहिलेकाहीँ एउटा स्मुथली गइरहेको संस्था यस्ता खालका कुराहरूले अलिकति अनि यसले हामी कर्मचारीलाई केही प्रभाव किन भन्दाखेरि अब सञ्चालक समितिले काम गर्न पाएकै छ हामीले तपाईँको चाहिँ नीतिगत निर्णय गर्न लानलाई तपाईँको त्यो अधिकार चाहिँ बाँकी सञ्चालकलाई दिएको हुनाले चाहिँ नि अब अहिले त काम गर्नलाई कुनै त्यस्तो व्यवधान पनि छैन अब यसो हेर्दाखेरि चाहिँ नि बाहिर होला होइन दुईवटा सञ्चालकहरूलाई चाहिँ नि काम नगर्नु भनेको छ बाँकी छ साधारण सभा कहिले होला भन्ने हाम्रो प्रयास के हो भन्दा छिटोभन्दा छिटो साधारण सभा गर्ने र एउटा फुलबडी बनाउने त्यसको निम्ति हामीले लेखा परीक्षणको प्रतिवेदन चाहिँ हामीलाई प्राप्त भइसकेको छ तुरुन्तै हामी सञ्चालक समितिमा त्यो राख्छौँ एकदम छिटोभन्दा छिटो हामी त्यसमा राख्छौँ र त्यो चाहिँ स्वीकृतिको निम्ति राष्ट्र ब्याङ्क पठाएर राष्ट्र ब्याङ्कबाट स्वीकृति आउन साथ हामी साधारण सभा अगाडि बढ्छ तपाईँ ब्याङ्क तथा वित्तीय संस्थाको लामो अनुभव सङ्घालेको व्यक्ति हो हजुर यो कामुमै रहिरहँदा कहिलेकाहीँ फुल भएर काम गरौँ जस्तो लाग्छ यो के हो अलिकति नेता व्यक्तिगत प्रश्न है यो चाहिँ के हो भन्दाखेरि म अहिले चाहिँ तपाईँको आएको त दुई तिन चार महिना त भर्खर लाग्दैछ र सञ्चालक समितिले चाहिँ अब अहिले मलाई चाहिँ कायम भएर चाहिँ काम गर्ने जिम्मेवारी मलाई तोकेको छ म त्यही अनुसारलाई काम गरिरहेको छु र यो के हो भन्दाखेरि यो मेरो भन्दा पनि अब सञ्चालक समितिले चाहिँ नि अब यसलाई फुलफिल गर्छ छिटोभन्दा छिटो चाहिँ फुलफिल गर्छ किन भन्दा हिजो चाहिँ यो मुद्दा मामिलाई थियो यो चाहिँ एक दुई महिना जति त्यसैमा पनि चाहिँ नि गऱ्यो सञ्चालक समितिले कसरी काम गर्ने त्यहाँ दुविधा भयो नि मलाई लाग्छ एक डेढ दुई महिनासम्म चाहिँ नि सञ्चालक समिति बस्न पनि सकेन तर अदालतको निर्णय आइसके पछाडि त्यो अगाडि बढिरहेछ अब अहिले तपाईँको मेरो व्यक्तिगत कुरै भएन अब अहिले ब्याङ्कले काम गरिरहेकै छ होइन हामीले नीतिगत निर्णय गर्न पाएकै छौँ र अब छिटोभन्दा छिटो छिटोभन्दा छिटो हामी साधारण सभा गरेर यो ब्याङ्कको चाहिँ नि सञ्चालक समितिलाई चाहिँ परिपूर्ति गर्छौँ र अब यसमा त त्यस्तो अप्ठ्यारो केही पनि छैन हामी अगाडि चाहिँ स्मुथली गइरहेछौँ र ब्याङ्कको गतिविधिमा यसले केही प्रभाव पनि पारेको छ तपाईँ एउटा ब्याङ्कमै काम गर्ने ब्याङ्कको अनुभव सङ्घालेको व्यक्ति पनि हो हजुर तर ब्याङ्क तथा वित्तीय संस्थालाई खास एउटा आरोप लाग्छ कि हजुर सेवामुखी भन्दा नाफामुखीमा बढी केन्द्रित भए भनेर
अब मैले सुरु सुरुमा तपाईको ग्रामीण बैंकमा यो 50 सालमा मेरो इन्ट्री हो त्यो बेलामा हामी ग्रामीण बैंकमा आउँदाखेरि चाहिँ ग्रामीण बैंक भनेको चाहिँ के हो नि सेवै मात्र गर्ने हो सेवा गर्ने हो नोक्सानको कुरा गर्न हुँदैन त्यो खाल एउटा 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 तपाईको अवधारणा थियो गाउँका मानिसहरूलाई महिलाहरूलाई आबद्ध बनाएर उनीहरूलाई आर्थिक गतिविधिमा समाहित गरेर उनीहरूको जीवनको कास्ने र हामीलाई लाग्छ हामी युनिभर्सिटी पढेर भक्खर आउँदाखेरि पनि यो नेपालमा गरिबी निवारण गर्ने जिम्मेवारी चाहिँ हामीले जस्तो लाग्थ्यो कि त्यो यङ थियौँ हामीलाई त्यस्तो फिलिङ हुन्थ्यो तर समयको दौरानमा के हो त भन्दा कुनै पनि संस्था बाँच्नको निम्ति र उसले सेवा दिनको निम्ति न्यूनतम ऊ त तपाईँको त ऊ आफू पालिनु पनि पर्यो नि संस्था बाँच्नु पर्यो नि संस्था बाँच्यो भने तपाईँको त्यो सेवा दिन सक्दो रहेछ होइन संस्था बाँचेन भने त्यो दिन सक्दैन त्यसैले हिजो तपाईँको पाँचैवटा विकास क्षेत्रमा अलग अलग ग्रामीण विकास ब्याङ्कहरू थिए पाँचवटा सिओ थिए पाँचवटा ठाउँमा तपाईँको तपाईँको पचास पचास पचासजनाको दरले तपाईँको केन्द्रीय कार्यालय मान्छेहरू बस्थे त्यो अनप्रोडक्टिभ हो नि त होइन उनीहरू त लगानी गर्दैन नि अनि तपाईँको पाँचवटै विकास क्षेत्रको तपाईँको उसमा यो कति थियो त पाँच पाँचजनाको हिसाबले सात सातजनाको हिसाबले गर्नुभयो भने पनि सात पाँच पैँतिसजना सञ्चालक समितिको सदस्य थियो खर्च हेर्नुहोस् त कति हुन्थ्यो होइन तर अहिले के भयो त भन्दाखेरि ती संस्थाहरू के भयो त भन्दाखेरि यसरी तपाईँको चाहिँ नि त्यो छरपष्ट रूपले जाने अनि तपाईँको चाहिँ नि यो आफू चाहिँ नि तपाईँको चाहिँ नि बाँच्ने हिसाबले काम नगर्दाखेरि चाहिँ नि कति संस्थाहरू तपाईँको पूर्वाञ्चलको भनौँ अथवा सुदूरपश्चिमाञ्चलको अथवा मध्यमाञ्चलको भनौँ होइन यी संस्थाहरू चाहिँ झन्झन झन्झनै धाराधारशाही हुने स्थितिमा पुगिसक्यो उनीहरूको क्यापिटल तपाईँको चाहिँ नि ऊ चाहिँ नि ह्रास भएर गइसक्यो त्यो त्यो परिस्थितिमा चाहिँ नि नेपाल राष्ट्र ब्याङ्क र गभर्मेन्टको चाहिँ इनिसिएसनमा स्पेसली नेपाल राष्ट्र ब्याङ्कको चाहिँ इनिसिएसनमा पाँचवटा विकास ब्याङ्कहरूलाई क्षेत्र विकास एउटै मर्ज गरेर अहिले छ वर्ष सात वर्ष हुन लाग्यो नि त भनेपछि अब मर्ज पछाडिको परिस्थिति हेर्नुहुन्छ भने हामी स्ट्रङ भएको छौँ क्यापिटल बेस बढेको छ होइन हामीले सेवा प्रवाह गर्न सकेका छौँ र यो तपाईँले नाफा भन्ने के हो त भन्दाखेरि अब यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब यहाँले चाहिँ मलाई लाग्छ प्राइभेट सेक्टरका लघु वित्त ब्याङ्कहरूले चाहिँ 60% 30% 50% डिभिडेन्ड बाँडे भन्ने हिसाबले पत्रिकामा आएको हिसाबले भन्नुभयो होला अब त्यो चाहिँ प्राइभेट सेक्टरको ब्याङ्क र अब हामी चाहिँ नि गभर्मेन्टको माइक्रो फाइनेन्स र हामी चाहिँ नि गभर्मेन्टको सेयर होल्डर भएको हिसाबमा आकाश पत्तलको फरक छ होइन हाम्रो त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ नि नाफा त्यसरी बाँड्ने हिसाबले हिजो त्यो किन त्यसरी कमजोरी भयो त भन्दाखेरि बढी सेवालाई मात्रै फोकस गऱ्यौँ तर अहिले चाहिँ के छ त भन्दाखेरि हामीले भनौँ त अब हिजो तपाईँको यो विकास ब्याङ्क फाइनेन्स कम्पनीले पनि 13-14% 15% त ब्याज दर त उनीहरूले पनि लागेको थियो नि त होइन अहिले हामी त्यो उनीहरूको हाराहारीमा झरिसकेका छौँ भनिसके पछाडि अब त हामीलाई बाँच्नै गाह्रो छ क्या यो परिस्थितिमा चाहिँ के छ भन्दाखेरि भोलि रिसोर्सको चाहिँ क्राइसिस भयो सर्टेज भयो भनेदेखि चाहिँ नि त्यो बेलामा चाहिँ नि के हुन्छ भन्दा कस्ट अफ फन्ड बढ्छ त्यो बेलामा अहिलेको ब्याज दरमा चाहिँ नि स्प्रेड भयो त्यो बिचको हामीले चाहिँ दिनेर लिने बिचको स्प्रेडले चाहिँ नि बाँच्न हामीलाई गाह्रो छ र त्यो तपाईँले भनेको कुरो चाहिँ के हो भने केही केही संस्थाहरूले चाहिँ त्यो खालको चाहिँ नि त्यो एचिभमेन्ट त्यो खालको चाहिँ नि नाफा धेरै गरेको हिसाबले चाहिँ ए लघु वित्त संस्थाहरू त एक त्यस्तो नाफा 70%, 50%, 30% नाफा गर्ने भनेको त कस्तो यो सेवा त छैन यिनीहरूको नाफै मात्रै रहेछ भन्ने त्यो एउटा आक्षेप लाग्छ तर मलाई लाग्छ अब त्यो त राष्ट्र ब्याङ्क एउटा अहिले अलिकति बन्देज पनि लागेको छ हामीले ब्याज दर माथि लान पाए 15% माथि लानै पाइँदैन हिजो 20%, 18% पनि थियो त्यो घटेर अहिले तपाईँको 15% भन्दा माथि जानै नपाउनेछ र अर्को कुनै 20%भन्दा बढी डिभिडेन्ड बाँड्नु पऱ्यो भने त्यो फेरि त्यसको चाहिँ सर्टेन एमाउन्ट चाहिँ फेरि उसमा राख्नु पर्छ रिजर्भमा राख्नुपर्ने भएको हुनाले अब त्यो खालको अवस्था आउँदैन के छ तपाईँ यो मर्जरको नीति नै सही हो भन्ने यहाँको तर्क हो खास गरी होइन अहिले यो मर्जर पछाडि ब्याङ्क स्ट्रङ भएको छ यो अब अहिले अहिले पाँचवटा विकास ब्याङ्क यो विकास क्षेत्रमा त्यतिकै रखिएको थियो भनेदेखि त मलाई लाग्छ सरकारले बेहोर्न पनि गाह्रो पर्थ्यो किन सरकारको यसमा त स्टेक ऊ छ नि त स्वामित्व छ नि त त्यो हिसाबले पनि अब अहिले तपाईँको त्यो 4 करोड, 5 करोड, 6 करोडमा तपाईँको चाहिँ ऊ भएको थियो ब्याङ्कहरू खोलिदिएको थियो अहिले त झन्झन् 1 अर्बको हाराहार जस्तै अब तपाईँ मैले ब्याङ्कको अनुभवसँग जोडेर पनि तपाईँसँग हजुर अन्य प्रश्नहरू पनि जोडिरहेको छु किनकि मात्र यहाँहरूको संस्थातर्फ केन्द्रित भएको छैन म यो जुन एउटा कोभिडको प्रभाव हो जुन एउटा राजनीतिक अस्थिरताको प्रभावले चाहिँ ब्याङ्कमा तरलता जुन किसिम बढिरहेछ नि हो यो तरलता बढ्दै गयो भने हुनसक्ने दुर्घटित सम्भावित सम्भावनाहरू के हो खास गरी अहिलेको यो तरलताको कारणले हामीले बेनिफिट लिएका छौँ अब यहाँलाई के लाग्छ पब्लिकबाट हामी डिभिडेन्ड लिन पाउँदैनौँ
ग्राहकबाट हामी पैसा चाहिँ हाम्रो ग्राहकबाट मात्र डिपोजिट हुन्छ अरु ग्राहक भन्दा बाहिर हामीले लिन पाउदैनौ तरलता बढी भयो भने हामीले चाहिँ वाणिज्य बैंक के कमर्शियल बैंक विकास बैंक फाइनान्स कम्पनीबाट पैसा ल्याउने हो तरलता बढ्दाखेरि त्यो पैसा चाहिँ के हो त भन्दाखेरि त्यो पैसा हामीले सस्तोमा पाउँछौ उहाँ लेन्डिङ गर्न नपाएको परिस्थितिमा हामीले लिँदाखेरि हामीले सस्तो भयो नि त त्यो पैसा हामीले फ्लो गर्न पाउँछौ त्यो सुविधा अहिले हामीले उपभोग गरेका छौँ होइन तरलता चाहिँ के हो भन्दाखेरि कम हुँदै हुँदै गएर वाणिज्य बैङ्क विकास बैङ्क र फाइनेन्स कम्पनीले लगानी एकदम बढाएर लाने स्थिति भयो भने त्यो पैसा हामीलाई फेरि के हुन्छ टाइट हुन्छ त्यतिखेर कस्ट अफ फन्ड बढ्छ क्या हाम्रो खर्च बढ्छ त्यसले गर्दाखेरि तरलता बढी भयो भनेदेखि चाहिँ एज होल इकोनोमी पार्ने प्रभाव एउटा भयो त तरलता अधिक तरलताको कारणले गर्दाखेरि चाहिँ हामी लघुवित्त अथवा मेरो आफ्नो जुन संस्थामा आबद्ध छु त्यो संस्थाले चाहिँ अहिले हामीले बेनिफिट ल्याएको छौँ हामीलाई फाइदै भएको छ ठिक छ श्याम कुमारजी विशेष गरी हामी ब्याङ्क तथा वित्तीय संस्थासँगै जोडिएर यहाँको लघु वित्तसँग रहेर हामी कुरा गरिरहेका छौँ हजुर यो चुनौती के देखिराख्नु भएको छ तपाईँ आगामी दिनमा अब स्थापित गरेर अझै बढी चाहिँ घनीभूत रूपमा अगाडि लैजान अब यसमा के भयो त भन्दाखेरि अब यो कोभिडको प्रभाव त अझै शून्य सकिएको छैन हिजो यो कोभिडको कारणले यहाँलाई भनौँ हामीले झन्झन्नै 10 करोड बराबर चाहिँ तपाईँको चाहिँ नि ब्याज दर चाहिँ 3% घटाउँदाखेरि ऋणीहरूलाई चाहिँ हामीले दिएको हाम्रो आम्दानी कम भएको भनेको चाहिँ 10 करोडको हाराहारीमा हामीले चाहिँ नि ग्राहकहरूलाई ब्याज चाहिँ नि छुट दिएका छौँ एउटा सानो संस्था होइन धेरै कर्मचारी चाहिन्छन् गाउँ गाउँमा जानुपर्छ यसको अपरेटिङ कस्ट बढी भन्छ अरू ब्याङ्क जस्तो कर्मचारी अफिसमा बसेर अनि ग्राहक आउने भएन हामी जानुपर्ने पैसा उठाउनु पर्ने भएको हुनाले कर्मचारीको त्यहाँ बढी खपत हुन्छ र कस्ट कर्मचारी खर्च बढ्छ कार्य सञ्चालन बढ्छ 190 ब्रान्च छन् 89 ब्रान्च छन् होइन अब यो नेट देशभरि हाम्रो यसको नेटवर्क छ 57 जिल्लामा हाम्रो कभरेज छ होइन कति तपाईँको चाहिँ अझै हामीले अझै 6 जिल्लामा अझै फेरि हाम्रो यसको कभरेज बढाउँदैछौँ यही वर्ष बढाउँदैछौँ यो कोभिडको कारणले गर्दाखेरि चाहिँ नि ऋणीहरू कतिपय ऋणीहरूको तपाईँको चाहिँ नि उनीहरूलाई चाहिँ किस्ता तिर्न गाह्रो भएको छ उनीहरूले लगेको पुँजी नै तपाईँको चाहिँ नि सिद्धिसकेको अवस्था पाइन्छ तर यसलाई हामीले टार्जेट गरेर कोभिडलाई टार्जेट गरेर अनि उहाँहरूलाई चाहिँ नि त्यो आवश्यकता परेको फन्डहरू चाहिँ बिजनेस रन गर्नलाई यदि उनीहरूलाई चाहिँ अप्ठ्यारो परेको परिस्थितिमा अहिले हामीले उहाँहरूलाई सहज बनाउने गरी उहाँलाई चलाउने गरी चलाउनको निम्ति आवश्यक फेरि थप पुँजीको पनि व्यवस्था गरिदिएका छौँ त्यसले अलिक सहज पनि भएको छ र अब यो परिस्थिति तपाईँ यसले के गर्दा कोभिडको कारणले गर्दाखेरि हाम्रो जस्तो संस्था यहाँले भनिहालेँ ब्याजै तपाईँ 10 करोड जति ब्याज त हामीले गुमाउनु नै पर्यो होइन र अर्को कुरो के छ भने कति तपाईँको चाहिँ नि पाहाडमा बस्ने मान्छे तराईमा बस्ने चाहिँ नि हाम्रा चाहिँ नि ग्राहकहरू चाहिँ नि काठमाडौँ आएको छ सहर बजारमा बसेको छ उनीहरू एउटा कोठा भाडामा लिएको छ अनि त बिजनेस व्यवसाय गरेर आफ्नो जीवन चाहिँ गुजारा गरेको परिस्थितिमा अहिले काठमाडौँमा अथवा सहर बजारमा बसेर व्यवसाय गर्नलाई त उहाँलाई गाह्रो भयो छोडेर पनि कहाँ जानु पऱ्यो नि त आफ्नै घरमा फर्किनु पऱ्यो नि त्यो परिस्थितिमा कति ऋणीहरू चाहिँ हाम्रो चाहिँ सम्पर्कभन्दा बाहिर हुनुहुन्छ तर हामी उहाँलाई सम्पर्क गर्छौँ सर हामी यो अवस्था छ होइन हामी त त्यहाँ बसेर बस्न सकेनौँ भाडै तिर्न सकेनौँ व्यवसाय चाहिँ बन्द गरेर बस्यौँ अब अलिकति सहज हुने बित्तिकै हामी फेरि आउँछौँ पैसा तिर्छौँ हो खालको भनेको छ यस्तो स्थितिमा राष्ट्र ब्याङ्कले पनि गरिदिएको छ मानिलिउँ कर यो कोभिडको कारणले चाहिँ नि ग्राहकहरूलाई पारे प्रभाव पारेको छ भने उहाँहरूलाई फेरि किस्ता तिर्ने अवधि 6 महिना बढाइदिएको छ अझै फेरि तपाईँको चैतसम्मको भाका दिएको छ चैतबाट पनि अझै अरू 6 महिना बढाइदिएको छ यो के हो त भन्दाखेरि आम ती ग्राहक वर्गलाई चाहिँ पारेको प्रभावलाई चाहिँ मध्यनजर गरेर राष्ट्र ब्याङ्कले चाहिँ यो सुविधा दिएको छ त्यो पनि हामीले उहाँलाई प्रदान गरेका छौँ त्यसैले गर्दाखेरि अब यो लम्बिँदै गौर अहिले झन् अब परिस्थिति जम्मै झौँ न अब यो कोभिडको झन् अझै चाहिँ यो नयाँ चाहिँ नि म्युट भएर चाहिँ नि नयाँ चाहिँ स्वरूपमा आएको छ भन्छ यसले झन् प्रभाव पार्यो भनेदेखि त होइन अझ यो चाहिँ नि महामारीको रूपमा अझै फैलियो भनेदेखि त ठुलो प्रभाव पार्ला तर अब भनौँ यसलाई यही रूपमा भएर अब अलिकति चाहिँ मिनिमाइज हुँदै कन्ट्रोल उसमा गयो भनेदेखि चाहिँ नि हामीले यो ब्याङ्कभित्रको कार्यक्रमलाई सुधार्नुपर्ने पक्षलाई अब ठिक छ म अलिकति तपाईँहरूको ब्याङ्क तपाईँहरूको वित्तीय संस्थासँग जोडिन चाहे हजुर यहाँका अधिकांश कर्मचारीहरू जस्तै तपाईँको तह पछिका 25-30 कर्मचारी एउटै लेभलका छन् हजुर कहिलेकाहीँ यहाँ बाहिर जानुपर्दा कसैलाई जिम्मेवारी दिनु पऱ्यो भने सायद अप्ठ्यारै होला यो परिस्थितिले ब्याङ्क तथा वित्तीय संस्था विशेष गरी लघु वित्त सञ्चालन गर्न
कतिको अप्ठ्यारो हुँदो रहेछ यस्तोमा यो चुनौतीलाई समाधान गर्नलाई तपाई के भूमिका खेल्दै हुनुहुन्छ यसमा के रहेछ भन्नुहुन्छ नि मभन्दा पछाडि चाहिँ नि अब ठूलो संख्यामा कर्मचारी एउटै लेभलका हुनुहुन्छ तर हाम्रो कर्मचारी सेवा विनियमावलीमा के छ त भन्दाखेरि निमित्तको जिम्मा दिँदाखेरि सिनियर मोस्ट भन्ने हुन्छ त्यो हामीले अहिले त्यो गरेका छौँ र जहाँ पनि त्यो प्र्याक्टिस पनि छ र अहिले भएको हेड अफिसमा भएको केन्द्रीय कार्यालय भएका एमङ द यो चाहिँ नि तपाईँको चाहिँ नि ज्येष्ठता होइन अब सिनियरलाई चाहिँ नि के अरे त्यो दिइन्छ त्यो चाहिँ नि उहाँलाई चाहिँ निमित्त दिइन्छ र अब लामो समय छोडेन दुई चार दिन हुन्छ अब कहिलेकाहीँ बोर्ड मिटिङ भएर काठमाडौँ जाएर अथवा शाखामा कहिले पनि जाएर तर पनि त्यो निरन्तर अब अहिलेको चाहिँ यो चाहिँ प्रविधिको युगमा हरेक कुरोहरू चाहिँ तपाईँको कम्युनिकेसन भइरहन्छ कुरा भइरहन्छ त्यति अब गाह्रो त हुँदैन तथापि के हो भन्दाखेरि निमित्तले चलाउनु र अर्को चाहिँ मान्छे चाहिँ त्यो अहिले भइरहेको भन्दा सिनियर अर्को मान्छे हुनुमा त प्रभाव त पर्छ नै होइन त्यसैले गर्दाखेरि यो बिचमा यो भयो गएको चाहिँ तपाईँको दुई चार पाँच वर्षको अवधिमा मैले यहाँ के देखेँ भन्छ भन्दाखेरि यो ब्याङ्कमा कार्यकारी निर्देशक कार्यकारी प्रमुख कार्यकारी अधिकृत त्यसपछि फेरि अहिलेकै लेभल यो बिचको लेभलमा तपाईँको नयाँ प्रमुख कार्यकारी अधिकृत चाहिँ पद चाहिँ पदपूर्ति नभएको कारणले गर्दाखेरि यो समस्या विगत चार वर्ष पाँच वर्षदेखि रहेछ र अहिले चाहिँ के छ त भन्दाखेरि अब हामी यो कर्मचारीहरूको दरबन्दी चाहिँ नि स्वीकृत हुँदैछ र यसमध्येमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि कर्मचारीहरू धेरै पुराना पनि भइसके कर्मचारीहरूलाई चाहिँ नि यो के हो भन्दा काम गर्दाखेरि उनी करियर डेभलपमेन्टको पनि एउटा पाटो हुन्छ होइन उहाँलाई एउटा उत्प्रेरित गर्ने एउटा त्यो पनि औजार हो हामी मोनिटरी नन मोनिटरी बेनिफिट भन्छौँ नि कर्मचारीलाई दिने र उहाँलाई टाइमली उहाँलाई चाहिँ प्रमोसन गर्दै गयो भने एउटा सर्टेन लेभलसँग गयो प्रमोसन गर्दै गयो त्यसले चाहिँ कर्मचारीमा काम गर्ने ऊर्जा दिन्छ त्यसै हिसाबले अब हामी यो आर्थिक वर्ष भित्रमा यो आर्थिक वर्षभित्रमा चाहिँ नि त्यो पदपूर्तिको कार्यालय पनि सम्पादन गरी यो कर्मचारीको एउटा तहगत हाइराकी मिलाएर जान्छौँ र यसमा कर्मचारीहरूमा एक ऊर्जा मिल्नेछ भन्ने मैले अपेक्षा एकदमै अन्त्यमा छौँ हजुर यो महत्त्वपूर्ण क्षण पनि हो देशको अवस्था दयनीय छ त हामी सबै बुझेको कुरा पनि हो ब्याङ्क तथा वित्तीय संस्था लघु वित्त चलाउन गाह्रो पनि छ अप्ठ्यारो पनि छ परिस्थिति अनुसार तपाईँ अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत हामीलाई हेर्ने आदरणीय महानुभावहरू जो सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ तपाईँ निचोडमा के भन्न चाहनुहुन्छ खास गरी अब यहाँले चाहिँ जो मेरो मैले ब्याङ्कका यो संस्थाका गतिविधिको बारेमा भन्ने यो आम जनता सामु भन्ने जुन मौका दिनुभयो यहाँ सब सर्वप्रथम म यो बुद्ध टेलिभिजनलाई चाहिँ धन्यवाद दिन चाहन्छु र यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु म पनि यहाँ नयाँ हो होइन यो ब्याङ्कभित्र चाहिँ तिन चार महिना भयो धेरै कुरा म बुझ्दैछु तथापि म हिजो ग्रामीण ब्याङ्कमै काम गरेको कारणले गर्दाखेरि मलाई सहज पनि छ सरल पनि छ र कतिपय साथीहरू मसँग काम गरेर साथी हुनुहुन्छ धेरै मान्छे मैले चिनेको पनि छु र अब एक किसिमले चाहिँ नि म हिजो काम गरेको र कमर्सियल ब्याङ्कमा र विकास ब्याङ्क काम गरेको अनुभव यो चाहिँ नि एक किसिमले मिक्सचर जस्तो भयो होइन र मलाई लाग्छ मैले अहिले यो ब्याङ्कभित्र यो संस्थाभित्र चाहिँ नि यो संस्थाका चाहिँ नि गतिविधि अगाडि बढाउने यो प्रोग्रामको पार्टलाई चाहिँ नि सुधार गरेर लाने र व्यवसाय वृद्धि गर्ने र संस्था सुधार्ने सवालमा चाहिँ नीतिगत कुराहरूमा सुधार गर्नु पक्ष गर्नुपर्ने कुराहरूलाई चाहिँ नि कुराहरूलाई चाहिँ नि मेरो सम्पूर्ण टिमले साथ पनि दिएको छ त्यो हिसाबले हामी अगाडि बढेका छौँ र यहाँलाई मैले सानो कुरा भनौँ हामी यो पहिलो त्रैमासिक अवधिमा गएको वर्षको सेम पिरियडभन्दा राम्रो पोजिसनमा छौँ अहिले हामी र यसलाई मैले सम्पूर्ण समय चाहिँ आम यता चाहिँ 800-900 कर्मचारीलाई म धन्यवाद दिन चाहन्छु यहाँ मार्फत धन्यवाद दिन चाहन्छु हामी चाहिँ एक टिम स्पिरिटका साथ अगाडि अहिले बढेका छौँ र अहिले यो दोस्रो त्रैमासिक या अर्धवार्षिक समीक्षामा अर्धवार्षिक अवधिमा हामीले एक किसिमको चाहिँ नि यो परिस्थितिमा पनि कर्मचारीहरू चाहिँ एकदम चाहिँ नि अगाडि बढ्नुभएको छ र हामीले चाहिँ नि ब्याङ्कको अवस्था सुधार्छौँ र अहिले हामीले चाहिँ ऋणीहरूलाई चाहिँ ग्राहकहरूलाई चाहिँ नि धेरैभन्दा धेरै सुविधाहरू चाहिँ लिएर पनि गएका छौँ र धेरै यहाँ के परिस्थिति थियो भन्दाखेरि एउटा ऋणीले एउटा पैसा एकचोटि पैसा लियो भने तिन वर्ष कर्जा छ भने तिन वर्ष उसले कुनै कर्जै पाउँदैन थियो दुई वर्ष छ भने दुई वर्ष पैसै पाउँदैन थियो अहिले हामीले के गर्यौँ त भन्दाखेरि यदि कर्जा तिर्न सक्ने उसको क्षमता छ पहिलेको परियोजना राम्रो छ र यो कोभिडको कारणले पनि एउटा प्रभाव पारेर व्यवसाय रन गर्न सकेन भने त्यस्तो खालको असल ऋणीहरूलाई चाहिँ थप कर्जा दिएर व्यवसायलाई पुनरुत्थान गर्ने
अनि प्रवर्धन गर्ने र उनीहरुको लागि उनीहरुको चाहिँ के हो भन्दाखे आवश्यकतालाई परिपूर्ति गर्ने भन्ने हिसाबले हामीले अगाडि बढेका छौं. कर्जाको तपाईको चाहिँ नि यो ग्रोथ रेट अहिले हाम्रो बढेको छ. मलाई लाग्छ हामीले यो पुसमा चाहिँ नि यो वर्षको लक्ष्य अनुसार कति लगानी गर्ने भन्ने छ नि, त्यो लगानी त हामीले मिट गरिसकेका छौं अहिले. ठीक छ, सफल हुनुस्, यहाँलाई शुभकामना, महत्त्वपूर्ण समय दिनुभयो. हजुर, धन्यवाद. त्यसलाई धन्यवाद दिन चाहन्छु. नमस्ते. आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गर्यौं ग्रामीण लघुवित्त वित्तीय संस्था लिमिटेडका कायमुकाम प्रमुख कार्यकारी अधिकृत रामकुमार कटुवालसँग, श्यामकुमार कटुवालसँग. र अहिलेको वर्तमान परिस्थिति लघुवित्तको कस्तो छ र कसरी कार्य सम्पादन भइरहेको छ, कोभिड र राजनीतिक अस्थिरताको प्रभाव लघुवित्तमा कसरी परेको छ, त्यसलाई समाधान गर्नका लागि के कस्तो भूमिका खेलिएको छ, यी विविध सन्दर्भमा हामीले गहिराईसम्म पुगेर कुराकानी गऱ्यौँ. उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारी र आर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु. नमस्कार.